प्रश्न नम्बर एक क्यास्पियन ताल कहाँ पर्दछ सही उत्तर इरान र रुसको बीचमा प्रश्न नम्बर दुई पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो सही उत्तर शुक्र प्रश्न नम्बर तीन सूर्योदयको देश भनी कुन देशलाई चिनिन्छ सही उत्तर जापान प्रश्न नम्बर चार नेपालको तीन प्रमुख नदीहरू कोशी गण्डकी र कर्णाली भारतको कुन नदीमा मिल्छन् सही उत्तर गङ्गा प्रश्न नम्बर पाँच भाषाशास्त्रीहरूले भारोपेलीका मूल वक्तालाई के नाम दिएका छन् सही उत्तर बिरोस प्रश्न नम्बर छ सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्यिक कृति कुन हो सही उत्तर कालो सूर्य उपन्यास प्रश्न नम्बर सात भक्तपुरका अन्तिम मल्ल राजा को हुन् सही उत्तर रणजित मल्ल प्रश्न नम्बर आठ प्रसिद्ध तीर्थस्थल रुरुक्षेत्र कुन नदीको किनारमा रहेको छ सही उत्तर कालीगण्डकी प्रश्न नम्बर नौ विश्वको सबैभन्दा ठूलो रिफ कुन हो र कुन देशको समुद्री किनारमा पर्छ सही उत्तर द ग्रेट ब्यारियर रिफ अस्ट्रेलिया प्रश्न नम्बर दस महालेखा परीक्षक कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छन् सही उत्तर पैसठी वर्ष प्रश्न नम्बर एघार नेपालमा कृषि स्कुलको स्थापना कहिले र कसको पालामा भएको हो सही उत्तर बीसम् एक हजार नौ सय उनाब्बे जुद्ध शान्ति प्रश्न नम्बर बाह्र संयुक्त राष्ट्रसङ्घको पहिलो संवैधानिक निकाय कुन हो सही उत्तर एलो प्रश्न नम्बर तेह्र सबभन्दा पछि आसियानको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो र कहिले प्राप्त गर्यो सही उत्तर कम्बोडिया तीस अप्रिल एक हजार नौ सय उनान्से प्रश्न नम्बर चौध समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ सही उत्तर फ्याथोमिटर प्रश्न नम्बर पन्ध्र नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो सही उत्तर नेताल बैंक लिमिटेड